लोग घुमाउँदाखेरि सती देवी को बाएँ चाहिँ स्तन यहाँ भित्र चाहिँ पतन भएको हुनाले भन्दाखेरि नाता नाते हातमा तिम्रो त्रिशूल भाला गलामा तिम्रो सर्पको माला कम्मरमा तिम्रो बाघको छाला हे जटाधारी शिव त्यसो गर्दाखेरि भस्म भएर चलेको थियो त्यो दैत्यलाई मार्न सफल हुनुभएको थियो। मोहनी रूप केटी बनेर र त्यो पनि डान्स गराएर नाचेर यो मोहनी रूपमा भएर बल्ल बल्ल भित्र चाहिँ घोडाले गएर जटाले हानेर भित्र प्रवेश गरेर अन्तर्ध्यान हुनु परेको थियो किनभने आफैले दिएको वरदान फेरि गएर शिवलाई एउटा हातै काटेर फालिदियो। अब यहाँको कृति भन्नुहुन्छ भने त्यो झरनामा नहुँदा मात्रै पनि छालाको रोग र नसाको रोग विषय हुने स्वरूप बन्न सकौँ जसको टाउकोमा हात राख्छु को भस्म होस् भनेर वरदान मागो शिवजीले दिनुहुन्छ तथास्तु भनेर दिनुभयो। भइसकेपछि शिवजी पनि मूर्छित भएर ढल्नुभयो यता सतीदेवी छैन मलाई मान हुने तामसी यज्ञ लाउँदैछ त्यही भएर हामीलाई बोलाएको पनि छैन। त्यहाँदेखि सतीदेवीको हात चाहिँ शिवको हातमा परो कोरोनाको टाइममा चाहिँ हामीलाई सहयोग गर्नु पठाउँछु नागिनीलाई हामीलाई सहयोग गर्नु भए जति दुध महादेवलाई चढाइदिया हुनाले अनि शिवजीले पनि ओहो सती त बेगरेर नि त मैले राख्या होला भनेर विलाप गर्दै निराश हुँदै आउँदै हुनुहुन्थ्यो बाटोमा देवीहरू त्यसचोटि भगवानीहरू त्यसचोटि देवताले पाए दक्ष प्रजापति तपाईँकी छोरी सती देवी मलाई दिनु पर्यो पाखातिर लड्नु भयो है त आपत पर्यो हुकार हाकार चित्कार मचियो मनले मन्त्रले ध्यानले ज्ञानले शिवजीलाई ढाकियो सम्पूर्ण किन्नर दैत्य राज ऋषि महाऋषि देव ऋषि सम्पूर्ण ऋषिहरूसँग कोही छुटेनन् राज ऋषि महाऋषिहरू आएर भगवान्लाई त्रयमाम शिवजी हामीलाई बताउनु तारका छुट्री रात्रिले त्यो हिँड्ने भयो तपाईँ कसैका आँखा फुटे कसैका हात भाँचिए कसैका घुँडा फुटे दक्ष भन्ने प्रजापतिको सर्व नाश गरेर आऊ भन्दा तल एउटा लोक छ यो एउटा भो माथि अर्को छ तिर्त्री लोक भनिन्छ धर्म गराउन कर्म गराउन गौरेश्वरमा शिवजी छन् बौडेश्वर महादेवको ठाउँमा आउँदैछौँ र यो चाहिँ सामाकोशीबाट यो नुवाकोट जाने बाटो हुँदै हामी यो पञ्चेतार हुँदै यहाँ माथि सिमलतार गाउँ सल्ले गाउँ हुँदै हामी अहिले बौडेश्वर महादेवका झरनामा आइपुगेका छौँ र यहाँ दर्शकवृन्दहरूलाई देखाउन चाहन्छौँ। विशेष गरी यो ठाउँलाई झोर भन्दो रहेछ झोर भन्दा यता चाहिँ यो साङ्ला र हामी सानो सल्ले गाउँ भनेको सानो गाउँ छ झोर र यो साङ्लाको बिचमा एउटा खोला छ यो खोलामा अवस्थित यो बौडेश्वर महादेवको स्थान हो र यहाँ विशेष गरेर सोमबारको दिन चाहिँ यहाँ विशेष तीर्थालु भक्तजनहरू चाहिँ यहाँको दर्शन गर्न आउनुहुन्छ भन्ने मैले जानकारी पाइरहेको छु र यो यहाँको प्राकृतिक अवस्थाहरू हेर्ने भने साँच्चै नै यो हामी सजिलै अनुमान गर्न सक्छौँ यहाँको यो भगवान् शिव महादेव चाहिँ जस्तो मुखान छ र यहाँ चाहिँ हामीले हेर्न सक्छौँ त्यो भित्र चाहिँ यस्तो गुफाहरू छ र यहाँ यो गुफाहरू देख्न सक्छौँ र यो एकदमै प्राकृतिक आश्चर्यजनक बनावट छ यहाँ झरना छ र यहाँ महादेवको ठाउँ छ यहाँ विशेष गरेर सोमबारको दिन भक्तजनहरू तीर्थालुहरूको निकै भेट लाग्ने गर्छ भन्ने मैले जानकारी पाएको छु र म हुने चाहिँ पहिलोपटक आउँदैछु। महादेवको मेन ठाउँ चाहिँ माथि रहेको छ र हामी थोरै ठाउँ देख्छौँ र महादेवको विशेष
यहाँ को नृत्य पुजारी हूँ आपने रहाँ से अयों छ वर्ष सक सातों वर्ष प्रवेश मैं यहाँ पूजा आर्चना कर रो ठावे टाड़ा देखी का भक्त कोरोना को टाइम में हमें सहयोग पटनाजी में आई हम सहयोग हम भी तब सहयोग खुले खुशी हूँ क्योंकि मंदिर उत्कृष्ट राम राम होना भीड़भाड़ नगर क्योंकि भीड़भाड़ तो रोग हमें नहीं दुख दिशा रोग अब तो रोग लगे मरहाल भाई कुछ सुन रखे इसका कारण भक्तजन आएपनी थोड़े खुले को हो भीड़भाड़ नगरिकन राम्रो किसिमले कसैलाई डिस्टर्ब नहुने किसिमले आइदिनु भयो भने हामी त्यसमा धेरै खुसी हुन्छौँ। चलिरहेको छ अहिले सत्य रूपमा चाहिँ के भएछ भनेदेखि हाम्रो यहाँ चाहिँ नि अब कोही पारिपट्टि पछि भन्ने ठाउँ खोला बाहुन भन्छ त्यो ठाउँमा गाईको चरण रहेछ। त्यो चरणमा चाहिँ नि गाई गोठालाहरू चराउँदा रहेछन्। गोठालाहरूले गाई चराइसकेपछि के भएछ भने घरमा गाईले दुध दिएन। गोठालाहरूले धेरै गाली खाए घरबाट धेरै गाली गरे खै गाईले दुध दिएको के गर्नु अगाइनौ खान्दिनौ भन्न सोद्धाखेरि कोही गाई त हामीले अगाएर टन्नै गरेको छ तर दुध दिँदैन बेलुका भन्दाखेरि अनि गोठालाहरूले धेरै घरबाट गालीहरू गलोजहरू आएपछि गाईको चियो गर्न थाले। गाईको चियो गरिसकेपछि गाईहरू यतापट्टि माथिपट्टि एउटा बाटो रहेछ त्यो घन्टा भएको ठाउँमा निस्केर भित्र गएर गाईहरूले भए जति दुध महादेवलाई चढाइदिया हुनाले गाईले दुध दिएन अनि सम्पूर्ण आफ्ना गाउँलेहरू सबै हाम्रा चाहिँ पुर्खाहरू आएर अनुठान गरेर हेर्दा शिवजीको मूर्ति भेटिएको किंवदन्ती म हजुरहरूलाई भन्न चाहन्छु र मैले पनि देखेको होइन मैले सत्यको एउटा किंवदन्ती बताएको हुँ। त्यस कारणले गर्दाखेरि त्यसपछि त्यस्तो हुँदै गयो हुँदै जाँदाखेरि लास्टमा के भयो भने तेत्तिसकोटी भगवानीहरू सारा तेत्तिसकोटी भगवान्लाई बिहा गरेर दक्षले दियो तर अनि शिवजीले पनि ओहो सती त बेगरेर नि त मैले राखेँ होला भनेर शिवजी जानुभयो दक्षकोमा शिवजीलाई सती देवी दक्षले दिएन। धेरै उनले अनुरोध गर्नुभयो धेरै पुकार गर्नुभयो दिएन। बिचरा शिवजी कस्तो कस्तो विलाप गर्दै निराश हुँदै आउँदै हुनुहुन्थ्यो बाटोमा भगवान् विष्णुले श्रीहरि विष्णुले भेट्नुभयो। श्रीहरि विष्णुले भेटिसकेपछि महेश किन तपाईँ त एकदम मोहन हुनुहुन्छ तपाईँ त निराश हुनुहुन्छ के भयो भन्नुहोस् भन्दाखेरि अब सबै तेत्तिसकोटी देवीहरू तेत्तिसकोटी भगवानीहरू तेत्तिसकोटी देवताले पाए सती देवी मलाई पनि दिनुहुन्छ भनेर म लिन गएको मैले पाइनँ भनेर गुनासो गर्नुभयो। सो सतीदेवी तपाईँकै हो चिन्ता नगर्नुहोस् तपाईँले पाउनुहुन्छ। कसरी म यसरी बोलाउँछु म गएर चाहिँ बोलाइसकेपछि तपाईँ आइदिनुहोस् त्यो सतीदेवी म तपाईँको हातमा पारिदिन्छु भनेपछि अनि जानुभयो कृष्ण गएर माग्नुभयो सतीदेवी ल जस्तै प्रजापति तपाईँकी छोरी सतीदेवी मलाई दिनु पऱ्यो बिहा मण्डल सुरु गरेर तपाईँ भएर ठ्याक्कसित कुरो मिलाएको थियो। फेरि शिवजी चाहिँ त्यही बेला भाँग र धत्रो खाएर पाखातिर लड्नुभयो है त आपत पऱ्यो हुकार हाकार चित्कार मचियो अनि चाहिँ नि आफ्नो मनले मन्त्रले ध्यानले ज्ञानले शिवजीलाई ढाकियो। ढाकिएपछि शिवजी जोडीको रूपमा थाट पुग्नुभयो यसरी थापिरहनु भएको थियो विष्णुले अनि विष्णु त्यहाँबाट अनि त्यो जोगी रूपी महादेवले यसरी यहाँ थाप्नुभयो। त्यो थापेपछि त्यहाँ हात झिक्दाखेरि सतीदेवीको हात चाहिँ शिवको हातमा पऱ्यो विष्णु भाग्न बाध्य हुनुभयो। त्यही हिसाबले ल्याएको हुनाले छोरि म किन्न उसलाई भन्दाखेरि होइन मलाई जस्तो मेरो जस्तो कर्म छ मेरो जस्तो भाग्य छ मलाई जोगी परिनु हुन्छ त्यो पनि म उहाँसँग जान्छु भनेर यहाँ आएर बस्नुभयो। यहाँ आएर बसेपछि सतीदेवीको पनि ध्यान भयो। कसरी भयो भनेदेखि दक्ष प्रजापतिले एउटा तामसी यज्ञ लगाए सम्पूर्ण किन्नर्व दैत्य राज ऋषि महाऋषि देव ऋषि सम्पूर्ण ऋषिहरू समेत कोही छुटेनन् दैत्य पनि छुटेनन् कुनै कोही छुटेनन् तर छुटे महादेव र सतीदेवी
सती देवी ने शिवजी ने अंतर ध्यान बाहन घर आकाश में चले स्वयं सती ने नाचे भोग्य तिम्रो बाउले चाहिए मलाई मान हुने तामसी यज्ञ लाउँदैछ त्यही भएर हामीलाई बोलाएको पनि छैन। हो र प्रभुजी म वचनका बाणले हानेर आउँछु नजाऊ बिन्ती छ नजाऊ होइन म वचनका बाणले हानेर नै छोड्दिन किनभने रोक्न सक्नु भएन श्रीमतीले बाँचे नजाऊ भन्न सकेपछि बस्नुहुन्थ्यो होला अनि किनभने बच्चाको हट राजाको हट साधुको हट केटीको हट अलि कडा हुने हुनाले कसरी रोक्न सकेन उहाँको कहाँ जानुभयो गइसकेर बुवालाई नमस्कार बुवा हामीलाई किन नबोलाउनु भएको भनेर सोध्नुभयो नानी तिमी आयौ धेरै राम्रो भयो अब यतै औँसा खाउली यतै बसाउली अब मलाई तिमीलाई त्यहाँ दिनै मन थिएन यस्तो उस्तो तिमी आयौ धेरै खुसी छु अब यतै राख्छु यतै औँसा खाएर बसाउली भन्दाखेरि अनि त्यो बौला चाहिँ आएको छ कि छैन भन्दाखेरि दिल साह्रै कुँडियो सतीदेवीको आफ्ना प्रभुलाई आफ्ना चाहिँ नि भगवान्लाई आफ्ना उसलाई त्यस्तो भन्दाखेरि उहाँलाई सहिसक्नु भएन उहाँको मुटु एकदम चल्यो उहाँ मूर्छित हुनुभयो उहाँले तुरन्त अग्निदेव बोलाएर अग्निमा हाम फाल्न बाध्य हुनुभयो अग्निमा हाम फाल्न बाध्य भइसकेपछि के भयो त भन्दाखेरि शिवजीले अन्तर ध्यानबाट थपाउनु भयो थपाइसकेपछि शिवजी पनि मूर्छित भएर ढल्नुभयो यता सतीदेवी छैन जलिन्दै भनेको अनि तारकासुर राजाले के भन्यो अब कीर्तिलो लोक हामीले लिनुपर्छ किन शिवजी दिवसमा त मूर्छितमा त भनेर तारकासुरका राक्षसहरूले सब ऋषिमुनिदेखि लिएर सम्पूर्ण हुँदाहरूलाई आकार स्वीकार मची भयो त्यहाँ आएर चाहिँ सबै योगीहरूलाई सबै गुरुहरूलाई सबै ऋषिमुनिहरूलाई हान्दै र काट्दै आए आइसकेपछि सम्पूर्ण अशुस्थामा दुर्वासा ऋषिहरू सम्पूर्ण ठुल्ठुला ऋषिहरू देव ऋषि राज ऋषि मा ऋषिहरू आएर भगवान्लाई त्रयमाम शिवजी हामीलाई बचाउनु तारका छुर्ती रक्षिले तिर्तिरो हिँड्ने भयो र हामीलाई मार्ने भयो भनेर बल्ल बल्ल पुकार गर्दा बल्ल शिवजी होसमा आउनुभयो होसमा शिवजी के आउनुभएको थियो कहाँ शिवजीको ध्यान त्यता थियो र तर पनि तारकासुरका राक्षसहरू भाग्दा भाग्दा अब शिवजी होसमा आउनुभयो अब हामीलाई डराइदिनुहुन्छ भन्दा भाग्दा भयो कसैका आँखा फुटे कसैका हात भाँचिए कसैका घुँडा फुटे भागा भागो कहाँ त्यतातिर ध्यान थियो र शिवजीको थिएन शिवजीको ध्यान त सतीतिर थियो शिवजी होसमा आएर जाऊ वीरभद्र जाऊ जाऊ महाकाली जाऊ दक्ष भन्ने प्रजापतिको सर्वनाश गरेर आऊ भन्दा आफू सतीतिर र वीरभद्र र चाहिँ महाकाली चाहिँ गए दक्ष प्रजापतितिर किनभने गिडा भनेर पठाएको छ त्यो भनिसकेपछि गएपछि यसो हेर्नुभयो सतीलाई सतीतिर जानु सतीलाई जिउँदो देख्नुभयो प्रभुले भगवान् शिवले मेरा शिवजीले जिउँदै देख्नुभयो जिउँदै देखिसकेपछि उहाँले च्याप्पै सेटमा हुनुभयो तल एउटा लोक छ यो एउटा भो माथि अर्को छ तीर्त्री लोक भनिन्छ तीर्त्री लोक घुमाउँदाखेरि सतीदेवीको बाँ चाहिँ स्थान यहाँभित्र चाहिँ पतन भएको हुनाले शिवजीले आएर ध्यान गरेर बस्नुभयो जय वृन्दावनको कृष्णजीको दर्शन कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन् पापी पनि तर्छन् सधैँ हामीलाई हतार छ सधैँ हामीलाई काम सधैँ हामीलाई हतार छ सधैँ हामीलाई काम आदि उमेर भइसक्यो कहिले जप्ने राम आदि उमेर भइसक्यो कहिले जप्ने राम रामै जपाउन श्यामै जपाउन हरि जपाउन गोपाल जपाउन भगवानको राम्रो हुन्छ पुरा हुन्छ ज्ञान जपाउन ज्ञान गराउन ज्ञान जपाउन कर्म गराउन कर्म गराउन गौरेश्वरमा शिवजी छन् त दर्शन दिन्छन् दिँदैनन् गरी हेरौँ त गौरेश्वरमा शिवजी छन् त
दर्शन दिन्छन् दिँदैनन् गई हेरौँ त। जय होस् परमात्मा। नराम्रो दुर्गतिहरू नगर्नु होला भगवान्को, किनभने यहाँको भगवान् भनेको एकदम ठुलो भगवान् हो। यहाँको भगवान्लाई पुकार गरेको कुराहरू सबै पुगेको छ र पुग्छ पनि। र पुरानो शक्तिको भगवान् आफै उत्पन्न पीठ, त्यसले गर्दाखेरि तपाईँहरूले यसो राम्रोसँग प्रचार गरिदिनु होला। मेरो पनि म भन्नेको पनि नाम राखिदिनु होला। त्यसमा प्रचार गर्दाखेरि तपाईँहरूले अलिकति राम्रो जस्तो नै देखेर मैले सबै कृतिहरू भनिदिएँ। हजुर गुरु, भनिदिनुहोस् न, यो यहाँनिर हाम्रो भक्तजनहरू आएर यहाँ पूजा आराधना गर्दाखेरि चाहिँ उहाँहरूको मनोकाङ्क्षाहरू पुरा हुन्छ हुँदैन, त्यो बारे पनि बताइदिनुहोस्। र यहाँ कहिले कहिले पूजा गरिन्छ, होइन, कहिले कहिले मेला लाग्छ, त्यो बारे पनि बताइदिनुहोस्। सोमबार अहिले कोरोनाका कारणले हो, हामीले मैले अघि पनि अनुरोध गरेँ, कोरोनाले गर्दाखेरि हामीले भक्तजनहरू घट्नु भएको हो र हामीले कोरोना लागेको कारणले मन्दिर बन्द छ। मन्दिर बन्द भएको कारणले अलिकति भक्तजनहरू कम आउनु भएको हो र अहिले आउने अवस्था पनि छैन, किनभने भएनक रोग भएको हुनाले। त्यसले गर्दाखेरि साउनको सोमबार गौरी मेला लाग्ने ठाउँ हो अहिले चाहिँ, किनभने यो कोरोनाले गर्दाखेरि छैन। र अब यहाँको कृति भन्नुहुन्छ भने त्यो झरनामा नहुँदा मात्रै पनि छालाको रोग र नसाको रोग विषय हुने सुन्ने छ। भित्र कुनै पनि नभए काहीँ नभएको कामको प्रार्थना गरेर कामना गर्दा, ढोकैमा मात्र गएर गर्दा पनि कामनाहरू पुरा भएको भक्तजनको मुखबाट मैले यही कामले सुनिरहेको छु। र मेरा प्यारा भक्तजनहरूलाई यो कोरोना सकेपछि हामी आफै युट्युबमा अथवा फेसबुकमा हालेर हामी आफै बोलाउनेछौँ, किनभने अहिले दुःख नमान्नु होला, किनभने अवस्था यस्तो छ। यो अवस्थामा चाहिँ आएर न तपाईँहरू सुरक्षित हुनु न हामी सुरक्षित हुनु, त्यसले गर्दाखेरि घरमा पनि भिडभाड नगरिकन बचाउँ र बाँचौँ र बचाउँ सबैले, सबैलाई यो मन्दिरलाई चाहिँ विशेष गरेर कसरी चिन्दछौँ हाम्रो, के नामले? श्री कृष्ण गरुडेश्वर वनमहादेव भनेपछि यो मन्दिरको नाम हो, श्री कृष्ण गरुडेश्वर वन महादेव। र सर्टकटमा कतिले गरुडेश्वर महादेव पनि भन्नुहुन्छ, गरुडेश्वर महादेव सर्टकटमा। यसको लामो नाम चाहिँ बौडेश्वर महादेव पनि भनेर, बौडे होइन गरुडेश्वर, वरुण वरुण देवता आएर ध्यान गर्नुभएको हो, किनकि शिवजीलाई चाहिँ त्यो भस्मासुरले हरेक किसिमले लगर्दाखेरि त्यहाँ भित्र चाहिँ घोडाले गएर डटाले हानेर भित्र प्रवेश गरेर अन्तर ध्यान हुनु परेको थियो, किनभने आफैले दिएको वरदान घातक हुन गएको थियो। किन शिवजीले त्यसले 5000 वर्ष चाहिँ ब्रह्मको तपस्या गर्यो, ब्रह्मले म यो वरदान दिन सक्दिनँ, शिव कहाँ जा भन्ने बित्तिकै उसले के गर्यो, फेरि गएर शिवलाई एउटा हातै काटेर फालिदियो र उसले वरदान माग्यो, के चाहियो तँलाई भने हात शिवजीले जोड दिनुभयो, के चाहियो भने म एउटै रूप 10 रूप बन्न सकौँ, जसको टाउकोमा हात राख्छु को भस्म होस् भनेर वरदान माग्यो शिवजीले, दिनुखेर तथास्तु भनेर दिनुभयो। त्यस कारणले गर्दा शिवजीलाई आफैलाई घाटा गरेर भाग्नुभएको थियो। यो विष्णु भगवान्ले मोहनीको रूप लिएर बल्ल चाहिँ शिवजीलाई बचाउन सफल हुनुभएको थियो, राक्षसलाई चाहिँ नि मार्न सफल हुनुभएको थियो, गणतीलाई मार्न सफल हुनुभएको थियो मोहनी रूप केटी बनेर। र त्यो पनि डान्स गराएर नाचेर यो मोहनी रूपमा भएर बल्ल बल्ल तिनवटा डान्स गराएर तिनटै डान्स जिताइदिएर उसलाई चाहिँ मैले जस्तो गर्छु लास्टर डान्समा मैले जे गर्छु त्यही गर्नु भन्दाखेरि नाच्दा नाच्दै हातमा तिम्रो त्रिशूल भाला, गलामा तिम्रो सर्पको माला, कम्मरमा तिम्रो बाघको छाला, हे जटाधारी हे शिवमा। त्यसो गर्दाखेरि भस्म भएर चलेको थियो, त्यसले के गरेको थियो, त्यो भस्मासुर त्यो राक्षस थियो, त्यो राक्षसले त्यो असुरले आफ्नै बाउलाई पनि हात टाउकामा राखेर जलाएर आफू मन्त्री बनेको थियो भने के। हस् गुरु, यहाँले यहाँको बारेमा धेरै ज्ञानहरू दिनुभयो र अब धेरै दर्शकहरूले पनि यो कुराहरू हेर्नुहुनेछ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले आफ्नो पीठको भन्दा बाहिरको दिन मिल्दैन, यो पीठको हामीले दिनुपर्छ, हामी दिन्छौँ तपाईँहरूलाई पनि धेरै धेरै।